মানে ওম গুরু ব্রহ্মা ওম গুরু বিষ্ণু, গুরু বিষ্ণু গুরু বিষ্ণু গুরু মহেশ্বর নমঃ। মানুষ মহেশ্বর নমঃ, গুরু নাম মহেশ্বর নমঃ। কড়া মলে হেরি দি ভাই, পড়দে না পড়দে না, বন্ধ পড়দে না। মা এটা লেরা এটা না নি মলাই আচ্ছা উতাই লাগা ফুলো এটা মলা এরিয়া মেরা কাম এরিয়া মো বকম মলা কাম এর মনিকো আহা উতা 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 আহা মা সব লাটি বুড়ি সন্তান হরু তাহরু এদার এটা মলা ইয়া আ হামে হামে আ হায়রা উতা গুরু আ পদে পদে কি মহারাজা মহারানী লটি গুলো লটে ঝাগ ঝাগ এসে সব ইনকো লাটি বুড়ি কে সন্তান হরু ও আইলে আইনা আইলে পহিলে পালক কে বাজ উলে পালে গরে লাটি বুড়ি নি হরু রাজা এলা মলে পূজা পাঠ কর দেছু এসকো মলে তোমর লাই মলে পূজা পাঠ কর দেছু এলাই র গরে সব লাটি বুড়ি সন্তান হো তাও লাই রামসিংহ পূজা পাঠ না হরে এসতো ভগ তাহলে দুঃখ দিনে আইনা আবো বিগারে সিগারে বক্সি ডঙ্গিনি বলে খেলতে খেলতে আইছিল তোমার বক্সি ডঙ্গিনি মানে তাহলে বিগারে সে যাই না বক্সি ডঙ্গিনি মানে খেলতে খেলতে আইছিল লো জয় বন্দে তা বন্দে মহারাজা মহারান জয় লটে গুড় লটে থাকা থাকা মহারাজা মহারান পূর্ব মানে পূর্ব তিমি পশ্চিম মানে পশ্চিম তিমি উত্তর মানে উত্তর তিমি দক্ষিণ মানে দক্ষিণ তিমি চার দিশা খেলা হ্যান ঢুলে লাগ বন্ধু দেবতা বন্ধু দেবী মহারাজা মহারানি লো এসে শরীর কোনে দেবী দেবতা ছবনে ইয়া বক্সি ডঙ্গিনি বিগারে সে লো খেলতে খেলতে আইছ লো খেলে খেলে আইজ কোসে বিগারে সামনি খেলে খেলে আইজ কই মত কই না ঠিক ছ ঘর কো মঞ্জি সিম জান সিম বাত করো পরিবার সিমা এতে র ভাই দাই এতে ঘর কো মঞ্জি কাছে সদস্য রো ঘর কো সদস্য রো কাছে মসিম বাত করনু हजुर यतै छ हजुर हजुर अहिले नानीलाई भोलि पर्छ म भगवान् लिएर यसले सुनेको छैन राम्रो अलिकति उयो गर्नुपर्छ बादमा लिएर आउनु मसीमा सम्पर्क गर्नु बादमा लिएर आउनु या त म आउँछु कोही बात छैन यो बहुत बहुत लम्बा चौडा छ घरको कहानीहरू तपाईँहरूको ठिक छ हजुर हुन्छ चिन्ता नगर्नु आस्ते आस्ते राम्रो हुन्छ यति चाँडो पनि राम्रो हुन्न भोलिपर्सि अब दस दिनको बादमा मलाई कन्ट्याक्ट गर्नु त हजुर यो त्यो पहिला अघि गरेको थिएँ नि त पहिला उसको चाहिँ गुरुको मेसेन्जरमा कन्ट्याक्ट पनि छ जति अस्ति दुई तिन दिन मेसेज पनि पठाएको थियो के अरे हो त्यहाँदेखि यो कन्ट्याक्ट आउँदाखेरि मेरो नम्बर नोट गर्नु है त्यहाँ नोट गरेर त्यसको मलाई डाइरेक्ट तपाईँले भिडियो कल गर्नु ताकि सिर्फ तपाईँहरूलाई म गर्नु पाऊँ भरे बेलुका ठिकै पाँच बजीतिर कल गर्नु मलाई मेरो नम्बरमा है अलिकति म चाहिँ कन्ट्याक्ट गर्नु भरे बेलुका पाँच बजी ठिक छ हजुर बात गर्दै गरौँ गुरुको नम्बर हजुर मेरो नम्बर 910 910 15 15 मूर्ति पुरा स्विङ हुन्छ कि घरिघरि हजुर त्यो मुड पुरा स्विङ भएर त्यस्तो हुन्छ अन्त कोही बेला त अब त्यस्तो त्यो जङ्गलतिर पनि हिँड्छ कि पहिला त्यस्तो भएको थियो मलाई अलिकति भरे शाममा पाँच बजी टक्कै कल गर्नु त मलाई पाँच बजी ल ए हजुर हुन्छ नम्बर कता भयो दर्शकबिन उषा राईको चाहिँ हत्या गरिएको थियो र उहाँको मृत्युपछि
दासकसस्कार पछि उहाँलाई चाहिँ उहाँको भाडाको घरमा चाहिँ उहाँको आत्मा शान्तिको लागि धर्मशास्त्र धर्म संस्कृति अनुसार झाँक्री बसाउने कार्यक्रम चलिरहेको थियो दर्शकबिन। र एकछिनपछि चाहिँ झाँक्रीले उहाँको आत्मालाई बोलाएपछि उहाँको आत्मा नआएपछि र उहाँको आत्मा शान्ति नमिल्ने झाँक्रीले बताउनुभयो। दर्शकबिन उनीहरूको परम्परा अनुसार उहाँलाई विवाह गरेर ल्याएर र श्रीमानको घरमा उहाँलाई नभित्र्याएको र अहिले मृत्युपछि उषा राई चाहिँ बाटो नलाग्ने स्वतन्त्र बाटो नजाने र घरमै पीडा दिइराख्ने र घरभित्र र ननिस्किने झाँक्रीले बताउनुभयो। दर्शकबिन यो एउटा जानकारीमूलक भिडियो पनि मैले प्रस्तुत गरेको छु। दर्शकबिन तपाईँहरूले पनि यो भिडियो हेरेर तपाईँहरूको जिन्दगी देशसँग खेलबाड नगर्नुहोस् र तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोस्। दर्शकबिन हेर्नुहोस् यो दृश्य। अघि भनेन तपाईँलाई जुन बिहे गरेर आउँछ नि त्यतिखेर उनीहरूको राईको चुला हुन्छ त्यहाँभित्र तेरो पहिलाको माइती घर छोडेर चाहिँ ल्याउनु पर्छ क्या उनीहरूको चुलामा राख्नुपर्छ त्यो उनीहरूको मुन्दुमले क्या चेली त लाने भयो रीतिरिवाज झिकिसक्यो तपाईँहरूको चुलामा छैन छैन अब यो मान्छेलाई कसरी बाटो दिउँ मैले उहाँको आत्मा आउँछ कि आउँदैन गुरु मैले कसरी भन्नु तपाईँहरूले बाटो बिराउनु भएको मैले कसरी भन्नु तपाईँहरूलाई थाहा थियो होला चुलामा लगाएको छैन भन्ने लगेर संस्कार हतार ए दाह संस्कार चाहिँ हतार भयो गुरु हतार भयो पहिलाबाट घर पक्षको खासै भएन होला अर्काको छोरीचेलीलाई बिलासे बनाएर छोड्नु बिलासे बनाउनु श्रीमा पनि मृतक भएको रहेछ कुरा बुझ्दाखेरि होइन जे हुनु अब उनीहरू सिँदुरको चाहिँ बिहा गरेर गर्दा भइसक्यो भने किन त्यति चुलामा चाहिँ नलाएको होला है बाह्रमा पुगेर किन बित्तामा हार्नु कि हार्दै नहार्नु त्यही त मर्ने खेर अप्ठ्यारो भएको हो दर्शकबिन यहाँ चाहिँ मृतक उषा राईको आत्मा बोलाउने क्रममा राई कुलुङ थुलुङ ए थुलुङ संस्कारमा चाहिँ यहाँनिर उहाँको आत्मालाई बोलाउने क्रममा अलिकति चुलामा नहालेको कारणले गुरुलाई अलिक अप्ठ्यारो देखिएको छ आत्मा शान्ति गर्नको लागि गाह्रो भइरहेको छ र उषा राई मृतकको छोरी यहाँ हुनुहुन्छ भने आमा त्यहाँ हुनुहुन्छ उहाँको दिदी यहाँ हुनुहुन्छ भने यहाँ आत्मालाई बोलाउने एउटा प्रयास भइरहेको छ चाकरी गर्छ ल यहाँ आउनु अब कसरी के गर्ने हो होइन गुरुसँग सरसल्लाह लिनु तपाईँ हुनुहुन्छ त लु घरपट्टि माइतीपट्टि आउनु त यहाँ यहाँ छेउमा आउनु माइती पक्षले के भन्ने छोरीचेली बेल राखी छोड्नुहुन्छ कि घरपट्टिकोले के भन्नुहुन्छ आफ्नो छोरी बुहारी बुहारीलाई त्यत्तिकै फाल्नुहुन्छ कि सल्लाह गर्दै माइतीले के भन्नु ले चुलामा लाग्ले अनि घर भन्नुहुन्छ कि अब जिउ छैन उहाँको आत्मा आउँछ कि आउँदैन गुरु यहाँ आसपास आत्मा त आउँछ
बाटो लाउन चाहिँ गाह्रो भएको सुरुमै गाह्रो भएको चुलामा लगाएपछि गुरु ओम गुरु ब्रह्मा ओम गुरु विष्णु गुरु महेश्वर नमः भन्नुस् मैले हेरिदिएँ भयो पर्दैन पर्दैन भन्नु पर्दैन म यता लिएर यता नानी मलाई यता मलाई हेर यहाँ म भएकोमा मलाई आँखामा हेर भनेको यता मलाई यहाँ उसले अन्त 5 बजी कल गर्नु भनेको छ कि 5 बजे कल गर्नु है नम्बर तिर्नु भयो हजुर नम्बर दिएको छ ल अब तपाईँले मनको कुरा वाट्सएपमा जोड्नु उहाँको नम्बर होइन वाट्सएपमा हजुर हुन्छ सर इटरी न्युजलाई कहाँबाट कुन ठाउँबाट हेर्नुहुँदैछ तपाईँहरू है हाम्रो इटरी न्युजलाई चाहिँ लाइक सब्सक्राइब साथै साथ सपोर्ट गरिदिनु होला हस्त धन्यवाद जय नेपाल